हामी सबैले मार्स मिसनको बारेमा सुन्दै आएका छौँ र नासा र स्पेस एक्स जस्ता ठुला स्पेस ओरिएन्टेड कम्पनीहरू यसमा काम गर्दै आएका छन्। हामीले थुप्रै मार्समा पठाइएको रोभरको मुभीहरू र डकुमेन्टेसनहरू पनि हेरेका छौँ र हाम्रो लागि नौलो कुरा होइन कि ती रोभरहरू मार्सको सतहमा गुड्छन् र त्यहाँको रुट पत्ता लगाउँछन्, तर यदि गुड्नको साटो उड्न सक्ने मेसिन भइदिएको भए झनै राम्रोसँग मार्सको रुट र अरू पनि इन्फर्मेसन्सहरू हात पार्थ्यो होला। हो, त्यस्तै काम नासाले गर्दैछ। मार्सियन हेलिकप्टर जुन मार्सको लागि बनाइँदैछ। टेक्नोलोजी अपडेटको यो अर्को एपिसोडमा आज हामी मार्सियन हेलिकप्टरको बारेमा जान्नेछौँ। आउनुहोस् भिडियो सुरु गरौँ। नासाको 2020 को मार्स मिसनमा प्रिजर्भरेन्स नामको रोभर पठाइँदैछ, जुन चाहिँ योभन्दा पहिला पठाइएको क्युरियोसिटी रोभर जस्तै छ, जसमा 23 क्यामेरा र 2 माइक्रोफोनहरू छ। यही रोभरको रुट र लोकेसन राम्रोसँग पत्ता लगाउनको लागि मार्स हेलिकप्टर बनाइएको हो। यसको थोरै इतिहासको कुरा गर्नुपर्दाखेरि यो 2014 नै डिजाइन भइसकेको थियो। 2016 मिडतिर $15 मिलियन यसको लागि स्याङ्सन भएको थियो। December 2017 यसको इन्जिनियरिङ मोडल्सहरूलाई मार्सियन एटमोस्फियरमा टेस्ट गरिसकेको छ। युएसको फेडरल बजेटले यो हेलिकप्टरलाई 2018 $23 मिलियन दिएको थियो र त्यसपछि यसलाई 2020 मार्स मिसनसम्म रेडी बनाउने भनिएको थियो। यो हेलिकप्टरलाई एकदमै कठिन फ्लाइट डाइनामिक्स र वातावरणमा टेस्ट गरिसकेको छ र August 2019 यसलाई प्रिजर्भरेन्स रोभरमा माउन्ट गरिसकेको छ। यसको वेथ झन्डै 2 केजीको छ। यसको बनावटको कुरा गर्नुपर्दाखेरि यसमा 1.1 मिटरको कोएक्सियल रोटर्सहरू छ र यसमा तलतिर फर्किएको हाई रेजोल्युसन क्यामेरा हुन्छ, जसले ल्यान्ड स्ट्रक्चर, नेभिगेसन र मार्स सर्फेसको टेरेनहरूलाई स्टडी गर्नेछ र यसमा कम्युनिकेसन सिस्टम पनि राखिएको छ, जसले डेटाहरू पृथ्वीको साइन्टिस्टहरूसम्म फ्लो गर्नेछ। यो एयरक्राफ्ट डिभाइस भए पनि यसलाई स्पेस क्राफ्ट जसरी बनाइएको थियो, जसकारणले गर्दाखेरि यसलाई लन्च हुने बेला जी फोर्स र भाइब्रेसन धान्न सकोस्। मार्सको अनुकूल म्याग्नेटिक फिल्डलाई डिटेक्ट गर्न कम्पासको प्रयोग गरिएको छ र ब्याट्री चार्ज गर्नको लागि सोलर प्यानल पनि राखेको छ। यसमा ब्याट्री भनेको 6 लिथियम आयन सेल्सहरू छ। यसको प्रोटोटाइपले लिनक्स अपरेटिङ सिस्टमको साथसाथ स्न्यापड्रागन प्रोसेसर पनि युज गर्छ। यसको फ्लाइट कन्ट्रोल फङ्सनको लागि यही प्रोसेसरले 2 फ्लाइट कन्ट्रोल माइक्रो कन्ट्रोलरहरू ह्यान्डल गर्छ। यसलाई 17 जुलाईमा केप क्यानाभेरलबाट लन्च गर्ने भनिएको छ, जुन 2021 February 18 मार्समा पुग्नेछ र टोटल 30 दिनमा 5 फ्लाइट लिएर डेटाहरू पृथ्वीसम्ममा पठाउनेछ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? यदि मन परेको छ भने यो भिडियोलाई लाइक गरिदिनु होला र यस्तै साइन्स र टेक्नोलोजीहरूको अपडेट्सहरू हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। थ्याङ्क यू।